अहिले चाहिँ आएर हामीले प्राइज र विनर घोषणा हो त्यसको लागि सम्पूर्णलाई यहाँ धेरै धेरै धन्यवाद हजुरहरूलाई धेरै धेरै स्वागत भन्न चाहन्छु हामीसँग एकदमै समय कम पनि यहाँ आचरण गरिराख्नु भएको छ र उहाँहरू पनि हुनुहुन्छ सबैजनालाई शुभकामना दिन चाहन्छु र यस जसमा चाहिँ डिपी प्रोडक्सनको अफिसियल फेसबुक पेजबाट पनि पोस्ट भएको थियो र त्यसमा भएको फोटो लाइक र सेयरको आधारमा चाहिँ आज उनीहरू पनि घोषणा गरिन्छ प्रतियोगितामा चाहिँ कति लाइक र कति सेयर आएको छ भनेर विस्तृत रूपमा जानकारी गराइदिनु हुनको लागि यस्ता चिजहरूलाई चाहिँ हामीले यहाँबाट गरिरहेका छौँ र यही गर्ने क्रममा चाहिँ हामीले